पूर्व सचिव शंकर प्रसाद अधिकारी को समय जगतम में एउटा सार्वजनिक संस्थान सुझाव समिति भनेर समिति बनेको थियो। त्यो समिति को म्याद सकिएको अवस्थामा अहिले म्याद दुई महीना थप गर्ने भन्ने निर्णय भएको छ। र फेरि पनि त्यसैगरी अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा खाद्य तथा पोषण सुधार कार्यक्रम दोस्रोका लागि विश्व बैंकबाट 20 मिलियन अमेरिकी डलर करिब रु 2 अर्ब 62 करोड बराबरको अनुदान सहायता प्राप्त गर्ने सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने भन्ने निर्णय भएको छ। र अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा स्ट्यान्डिङ पब्लिक फाइनान्सियल म्यानेजमेन्ट एन्ड डेभलप्ड सर्भिस डेलिभरी कार्यक्रम उपकार्यक्रम एकको लागि एसियाली विकास बैङ्कबाट 100 मिलियन अमेरिकी डलर करिब रु 13 अर्ब 13 करोड बराबरको बजेटरी सहायताका रूपमा सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिने विषयमा नेपाल सरकारको तर्फबाट यो दोहोरिएछ। अर्थ मन्त्रालयका सहसचिवको समक्षमा गठन गर्ने भन्ने यो दुईटै कार्यक्रममा यो खाद्य तथा पोषणमा पनि र यो कार्यक्रममा पनि अर्थ मन्त्रालयका सहसचिवको संयोजकतामा वार्ता टोली गठन गर्ने भन्ने निर्णय भएको छ। अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ, दिगो भू व्यवस्थापन मार्फत लखनदेही नदी बेसिनका जलाधारहरूको पुनरुत्थान जीविकोपार्जनमा सुधार परियोजनाका लागि विश्व वातावरण सुविधा जिइएफबाट प्राप्त हुने 15,55,505 अमेरिकी डलर करिब 20 करोड 22 लाख रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ, निक साइमन्स इन्स्टिच्युटले विश्व स्वास्थ्य सङ्गठनबाट प्राप्त गर्ने पुरस्कार रकम अमेरिकी डलर रु 20,000 प्राप्त गर्दै रहेछ र यसमा असुल गर्नुपर्ने आकस्मिक लाभ कर आर्थिक ऐन 2000 को 2080 को दफा 18 को उपदफा 1 बमोजिम यसलाई छुट दिने भन्ने निर्णय भएको छ। कृषि तथा पशुपालन विकास मन्त्रालयको प्रस्तावमा बिउ बिजन ऐन 2045 को दफा 3 को राष्ट्रिय बिउ बिजन समितिको सदस्यहरूमा उपदफा 3.2 को खण्ड 3.29 बमोजिमको सदस्यमा बिउ बिजन उद्यमीहरू श्री अग्निप्रसाद अर्याल र श्री शारदा निरौलालाई नियुक्त गर्ने, साथै सोको खण्ड 3.2.10 बमोजिमको सदस्यमा बिउ बिजन उत्पादक कृषकहरू श्री रामजी प्रसाद सापकोटा र श्री प्रेमा कुमारी अधिकारीलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाको पश्चिम खण्डको पहिरो रोकथाम गर्न बनाइने पक्की संरचनाको लागि धादिङ जिल्ला साबिक 9 विषय गाविस वार्ड नम्बर 4 को 421.96 वर्ग मिटर जग्गा प्राप्ति गर्न जग्गा प्राप्ति ऐन 2034 को दफा 3 बमोजिम स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र भौतिक पूर्वाधार मन्त्रालयकै अर्को प्रस्ताव छ, कमला ढल्केवर पथलैया सडक खण्ड स्तरोन्नतिको लागि सडक सीमाभित्र पर्ने घर टहरा लगायतका संरचनाहरू प्राप्ति गरी क्षतिपूर्ति दिए हटाउन स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र त्यसै गरेर रक्षा मन्त्रालयको पनि प्रस्ताव थियो यो मन्त्रीको बैठकमा, र खास गरेर यो फास्ट ट्र्याकसँग सम्बन्धित छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना अन्तर्गत ललितपुर जिल्लाको खोकना इलाकाको जग्गा प्राप्ति सम्बन्धी समस्या समाधान गर्न नेपाल सरकार मन्त्री परिषदको मिति 2080/1/5 गतेको निर्णयअनुसार माननीय उप प्रधानमन्त्री एवं रक्षा मन्त्रीको संयोजकत्वमा गठित समितिको म्याद 3 महिनालाई थप गर्ने भन्ने पनि निर्णय भएको छ। यो पहिला समिति गठन भइसकेको थियो, यसले कार्य प्रारम्भ गरिसके पछाडि अझै काम पुरा नभएको हुनाले यसको म्याद थपिएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा नेपाल विद्युत प्राधिकरणलाई माता तीर्थ माल्टा 33 केभी प्रसारण लाइन आयोजनाको टावर प्याड राइट अफ वेको निर्माणको लागि काठमाडौँ ललितपुर र मकवानपुर जिल्लामा रहेको राष्ट्रिय वन र वन क्षेत्रको कुल जम्मा 24.775 हेक्टर जग्गा 20 वर्षसम्म प्रयोग गर्न दिन तथा सो वन क्षेत्रमा रहेका 4172 वटा रुखहरू 4172 रुखहरू हटाउन स्वीकृति दिने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयकै अर्को प्रस्ताव छ, तल्लो सेलाङ खोला जलविद्युत आयोजनाको पूर्वाधारहरू निर्माण गर्न सिन्धुपाल्चोक जिल्लाको राष्ट्रिय वनभित्रको जम्मा 54 वटा रुखहरू हटाउन र कुल जम्मा 2.49 हेक्टर जग्गा 25 वर्षसम्म प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्ताव छ, चिकित्सा शिक्षा यो बाहिर निर्णय आइ पनि सकेको छ, चिकित्सा शिक्षा आयोगको यो सरी यो होइन चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष नियुक्तिको लागि नाम सिफारिस गर्न सिफारिस समिति गठन गर्ने र सोही उपदफाको खण्ड ग बमोजिमको सदस्य पदमा नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानका प्राध्यापक डाक्टर लोचना श्रेष्ठलाई तोक्ने निर्णय भएको छ। र मन्त्री परिषद आर्थिक तथा पूर्वाधार समितिबाट पेश भएको
यो समितिमा गएको थियो र समितिले आफ्नो कार्य सम्पन्न गरेर क्याबिनेटमा पेश गरेको जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूल राष्ट्रिय कार्यान्वयन योजना पनि स्वीकृत गरेको छ मन्त्री परिषदले र त्यसै गरेर मन्त्री परिषदको विधेयक समितिबाट पेश भएको विज्ञापन नियमन गर्ने पहिलो संशोधन नियमावली 2080 पनि मन्त्री परिषदले स्वीकृत गरेको छ र मन्त्री परिषदकै विधेयक समितिबाट पेश भएको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृत दिने भन्ने पनि निर्णय भएको छ। यो निर्णय हामीले बाहिर पनि भनि नै सकेका छौँ र त्यसै गरेर यो अन्तिम निर्णयको रूपमा छ। मन्त्री परिषद विधेयक समितिबाट पेश भएको श्रम पहिलो संशोधन नियमावली 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। वर्तमान सरकार सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन भइसकेपछि सुशासनका पक्षमा सरकार दृढतापूर्वक उभिएको छ र घुसखोरी भ्रष्टाचार लगायतका जति पनि विकृति विसङ्गति छन् त्यसको विपक्षमा अभियानात्मक रूपमा सरकार अगाडि बढिरहेको छ। यो कुरा हामी सबैलाई थाहा छ र यसबाट आम जनसमुदायमा पनि एउटा उत्साह पैदा भएको छ र सरकारसँग सम्भवतः इतिहासमा धेरै पछि सरकारसँग जनता जोडिने वातावरण पनि बनेको छ अहिले र अहिले जहाँसम्म यो अहिले पछिल्लो प्रसङ्ग तपाईँले उठाउनु भयो सुन प्रकरणको विषय प्रधानमन्त्री कार्यालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले एयरपोर्टबाट ठुलो मात्रामा तस्करी हुन खोजेको झन्डै 1.5 क्विन्टल सुन बरामद गरेको छ र त्यसका विषयमा अनुसन्धान प्रक्रिया अगाडि बढि नै रहेको छ र कैयन व्यक्तिहरू पक्राउ परेका छन्। उनीहरूका बिचमा पनि अनुसन्धान प्रक्रिया सुरु चलिरहेको छ र यो अनुसन्धान प्रभावकारी ढङ्गबाट अगाडि बढिरहेको छ सरकारको यो भनाइ हो र यो पछिल्लो समयमा आएर यो यही सुनकै विषयलाई लिएर यो सरकारको अनुसन्धान विभागले गर्न सक्दैन, सरकारको आफ्नो संयन्त्रले निकायले गर्न सक्दैन, यसको निम्ति अलगै खालको एउटा उच्च स्तरीय खालको छानबिन समिति बन्नुपर्छ भनेर संसदमा प्रतिपक्षी दलले त्यो आवाज उठायो। त्यो आवाज उठाइसकेपछि संसद अहिले यो नबनेसम्म हामी संसद चल्न दिन्नौँ भन्या भएर संसद अवरुद्धको अवस्थामा छ र यस विषयमा सरकारको भनाइ के हो भने सरकारले दृढतापूर्वक यो विषयमा उभिसकेपछि सरकारले नचाहेको भए सम्भवतः यो सुन पनि समातिने थिएन, यो सुन पनि जुन आयो अहिले प्रकरण आयो यो पनि हुने थिएन। त्यसकारण सरकारले नै छानबिन गरिरहेको अवस्थामा राजस्व अनुसन्धान विभाग भनेको सरकारको शक्तिशाली शक्ति सम्पन्न आयोग के अरे त्यो विभाग हो, त्यो विभागले नै आफ्ना प्रक्रियाहरू कामहरू अगाडि बढाइराखेको र यसको तस्करीको रुट कजमा हामी पुग्छौँ भनेर एउटा कमिटमेन्ट सहित राजनीतिक नेतृत्व लागिरहेको बेलामा फेरि थप अर्को यो अनुसन्धान गर्न समिति बनाउने फेरि यसलाई विषयवस्तुलाई डाइभर्ट गर्ने कुराले यो अनुसन्धान प्रक्रियामा पनि प्रभाव पर्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरिमा सरकारको ले जे गर्दैछ ऊ रुट कजमा पस्ने कोसिस गर्दैछ र रुट कजमा पस्छ भन्ने हाम्रो विश्वास छ। अहिले छानबिन प्रभावकारी ढङ्गले अगाडि बढिरहेको छ र जहाँसम्म अब हुन्न कि केही हुन्छ कि प्रभावकारी हुँदैन कि भन्ने जुन आशंकाहरू छन् ती आशंकाहरूको विषयमा त त्यसलाई केही वेट एन्ड सी गर्नै पर्छ, समय कुरेर हेर्नै पर्छ। साँच्चीकै अब आशंका गरिए जस्तै परिस्थिति बनेछ भने त्यो छानबिन समिति जहिले नै बनाउन सकिन्छ। हिजो 33 किलो सुनका बेलामा पनि छानबिन समिति बनेनन्, अरू बेलामा पनि बनेनन्, तर अहिले यति बेला सरकार आफैले छानबिन गरिरहेको छ। राजस्व अनुसन्धान विभागले त्यो यो विषयमा राजस्वको विषय भएको हुनाले त्यसले अगाडि जुन प्रक्रिया अगाडि बढाएको छ त्यसबाट हामी डाइभर्ट छैनौँ र हाम्रो भनाइ के हो भने अहिले फेरि अर्को खालको समिति बनाउँदा अर्को खालले अगाडि बढ्दाखेरिमा यो चिज प्रभावित हुन्छ र वास्तविक दोषीहरू समात्ने कुरामा पनि ढिलाढाला हुन सक्छ भन्ने सरकारको भनाइ छ र यसमा छलफल चलिरहेको छ, कुरा मिलेको छैन। मलाई लाग्छ सम्भवतः 2-4 दिन यसमा कुरा मिल्छ र संसद खुल्छ भन्ने कुरामा विश्वस्त